उहाँको पाउने पुज्ने ज्ञानेन्द्र साईजीको शिर फुलै बनाउने शिरमै राख्ने त्यो काम गर्नुभएको छ। अर्को थरी अति उग्रवादी तत्त्वहरूले खोइलाउने भुत्लाउने समाप्त पार्ने पेलपाल झेलझेल ठेलठाल गर्ने काम पनि गरिरहनु भएको छ। छिटोभन्दा छिटो साईजीको रिहाई होस् र प्रतिगामीहरूले चलखेल गर्ने खेलोफड्को गर्ने मौका नपाउन् अनि सस्तो प्रचारबाजी गर्ने स्टन्टबाजी गर्ने र लोकतान्त्रिक गणतन्त्र विरुद्ध घृणा भाव फैलाउनेहरूले पनि ढिम्किन नपाउन्। यो क्षणिक पपुलारिटीको लागि मात्रै तपाईँले उहाँको के भन्छ रिहाईको माग गर्नुभयो? बिल्कुल गलत। क्षणिक पपुलारिटीको लागि होइन। यो भनेको के भने एउटा राजनीतिक संस्कार संस्कृति अश्लीलता छैन। त्यो फलाना कि छोरी कहाँ मरी भन्ने टाइपको छैन। यति हजार मान्छेलाई हामी मार्छौँ, जिउँदै जलाउँछौँ, जेल हाल्छौँ भन्ने खालको वाहियात घृणा फैलाउने त्यस खालको बात बहादुरी पनि म गर्दिनँ। यो भनेको के हो भने खाना पाइन भन्दै कोकोलो गर्नेले आफ्नो गोदाममा, आफ्नो घर रूपी गोदाममा, कोठा रूपी गोदाममा कैयौँ बोरा चामल, तेल र दाल लुकाए जस्तै हो। फैज अहमद फैजको एउटा गजलको शेर म तपाईँलाई सुनाउँछु। दुनिया में और भी गम है मोहब्बत के सिवाय। अनि राज्य सञ्चालनको कुरा छ, अन्तर्राष्ट्रिय सम्बन्धको कुरा छ। त्यसकारण झिना मसिना कुरामा भुपी शेरचनको कविता र नारायण गोपालको गीत जस्तै अल्झेछ क्यारे पछ्यौरी कतै भनेर खोजिरहनु पर्ने अवस्था छैन। म ज्ञानेन्द्रजीको व्यक्तिगत विरोधी होइन। उहाँको हितचिन्तक, शुभचिन्तक, उहाँको उत्तरोत्तर प्रगति होस्, उहाँको जीवन सुखमय होस्। तपाईँ यदि प्रेमको, सद्भावको, विश्वासको बिरुवा रोप्नुहुन्छ भने त्यही फल्छ। गाली गलौज घृणाको संस्कृति फैलाएर केही फाइदा छैन। मान्छे अनएजुकेटेड मान्छेहरू, असभ्य, अशिष्ट, भल्गर, सभ्य समाज नसुहाउने बोली वचन भएका, अत्यन्तै धूर्त, अत्यन्तै रकमी, जाली फटार र त्यस्तै खालको मान्छे मन पर्दो रहेछ। बहुराष्ट्रिय राज्य भनेको चाहिँ के हुँदो रहेछ भने एउटा देशभित्र विभिन्न देश वा राज्य छ भन्ने मान्यतालाई फिलोसोफिकली, थ्योरिटिकली स्थापित गर्ने त्यो खालको मिसइन्टरप्रिटेसन हो। पुण्य गौतमजी आज हाम्रो साथमा हुनुहुन्छ। विशेष गरी ज्ञानेन्द्र साईलाई गैर न्यायिक हिरासतमा राखियो भनेर उहाँले आवाज उठाउँदै आउनुभएको छ। सोही सन्दर्भमा केही विशेष कुराकानी गर्नको लागि आज हामी उपस्थित भएका छौँ। पुण्य गौतमजी, स्वागत छ PNP खबर.com। धेरै धेरै धन्यवाद युवराजजी र PNP खबरलाई पनि। सर, तपाईँ अन्तर्वार्ता दिइरहनु पर्ने मान्छे है, विशेष गरी चर्चामा आइरहनु पर्ने मान्छे, यो बेलामा त अन्तर्वार्ता पनि ठप्प भएको छ, त्यही भएर लाइभ आउनुहुन्छ होइन? यस्तो हो, त्यो नेसेसिटी अफ डक्ट्रिन भन्छ नि, आवश्यकताको सिद्धान्तले अन्तर्वार्ता दिनुपर्ने अवस्था पनि हुन्छ। कहिलेकाहीँ चुपचाप पनि बस्न सकिन्छ र आवश्यक पर्दा यस्तो राष्ट्रिय सङ्कटको घडीमा, विपत्तिको घडीमा, लकडाउनको बेलामा, कोरोनाको बेलामा लाइभ आएर आफ्ना कुरा राख्नु स्वाभाविक हो। अब कोरोनाको विशेष परिस्थिति त छँदैछ होइन, देशमा कोरोनाको त्रास त छँदैछ। अब मान्छे त राजनीतिक त्रासले पो अझ त्रसित हुन थाले त। यस्तो छ, फैज अहमद फैजको एउटा गजलको शेर म तपाईँलाई सुनाउँछु। दुनिया में और भी गम है मोहब्बत के सिवाय। त्यतिखेर खालि माया प्रीतिका विषयमा मात्रै गजल लेखिन्थ्यो। उर्दू गजलकारले त्यसो भनिदिनु भयो कि दुनियाँमा माया प्रीति बाहेक अरू धेरै कामहरू छ। अहिले राज्यसँग धेरै बिजनेसहरू छ, धेरै काम गर्नुपर्ने छ। पार्टीका आन्तरिक कुराहरू छन्, अनि राज्य सञ्चालनको कुरा छ, अन्तर्राष्ट्रिय सम्बन्धको कुरा छ। त्यसकारण झिना मसिना कुरामा भुपी शेरचनको कविता र नारायण गोपालको गीत जस्तै अल्झेछ क्यारे पछ्यौरी कतै भनेर खोजिरहनु पर्ने अवस्था छैन। आज बिहान एउटा स्ट्याटस अपडेट गर्नुभएको थियो, SLCको सर्टिफिकेट किन्ने राउटे भनेर इङ्कित गर्नुभएको छ र अर्को अमेरिकी नागरिकता च्यात्ने BA फेल भन्नुभएको छ। यो दुईवटा इङ्कित कोतर्फ हो? यो व्यक्ति इन्डिभिजुअल त्यसरी तोक्ने भन्दा पनि यो एउटा प्रवृत्ति हो। हाम्रो समाजमा अहिले हिरोइजमको रफुचक्कर चलाइरहेका मान्छेहरूको स्टाटस के छ, उनीहरूको वास्तविकता के छ भन्ने कुराको एउटा प्रतीकात्मक, साङ्केतिक, बिम्बात्मक उदाहरण मैले प्रस्तुत गरेको हुँ। अब त्यहाँभन्दा बढी यसमा खनीखोस्री गर्नु, यसमा धेरै घनचक्कर चलाउनु अथवा त्यसमा धेरै खुनखुत्रो गर्नु आवश्यक छैन। त्यसभित्र के तथ्यहरू छन्? तथ्य जरुर छ, समयले त्यसलाई पुष्टि गर्छ र अहिले असान्दर्भिक हिसाबले हामीले त्यो तथ्यको एउटा पोकोपन्तुरो पेन्डोरा बक्स खोल्नुभन्दा पनि मैले सङ्केत गरेँ। धेरैले त्यो कुरा बुझ्नु भएको छ, बुझ्नेलाई इसारा काफी, जुगा चलो कुरा बुझ्यो, सङ्केत बुझ्न सिपालु हुनुहुन्छ। त्यसकारण मैले त्यो स्ट्याटस लेखेको हुँ र त्यो कुरामा भोलि बहस हुन्छ। सुरुवाती चरणदेखि तपाईँ ज्ञानेन्द्र साईको धुरन्धर विरोध गर्दै आउनुभएको मान्छे, उहाँको प्रवृत्तिको पनि विरोध गर्दै आउनुभएको मान्छे, तर यति बेला चाहिँ ज्ञानेन्द्र साईको रिहाई हुनुपर्छ भनेर जोरदार माग उठाउनु भएको छ। के कारणले होला? म ज्ञानेन्द्रजीको व्यक्तिगत विरोधी होइन।
उहाँको हितचिन्तक शुभचिन्तक, उहाँको उत्तरोत्तर प्रगति होस्, उहाँको जीवन सुखमय होस्, उहाँ सभ्य भव्य ढङ्गले जानुहोस्, उहाँको अशिष्ट गाली गलौज गर्ने जुन खालको एउटा नानीदेखि लागेको बानी छ त्यो पनि सुध्रियोस्, उहाँ सही बाटोमा हिँड्नुहोस् भन्ने कामना गर्ने, उहाँसँग कैयौँ कप चिया खाएको एउटा उहाँले मित्र सोच्नुहुन्छ हुन्न, मैले उहाँलाई भाइ सरह मान्छु। अब उमेर त उहाँले के भन्नुहुन्छ थाहा छैन, तर जे होस् हाम्रो कलिग नै हो भनेर, कन्टेम्पोरेरी नै हो भनेर म सोच्छु। र तर वैचारिक हिसाबले उहाँ र हामी एकदम 180 डिग्रीको कोणमा उभिएको मैले महसुस गरेको छु। किनभने उहाँ देशभक्त समाजवादीहरूको बालको खाल उतार्नुहुन्छ, खुइलाउनुहुन्छ, भुत्लाउनुहुन्छ। म देशभक्त समाजवादीहरूले कमी कमजोरी सुधारेर स्वीकारेर अगाडि बढ्नुपर्छ भन्ने पक्षमा छु। वैचारिक भिन्नता हुन्छ, भोल्तेयरको मान्यता, फ्रान्सेली दार्शनिक भोल्तेयरको मान्यता छ कि म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको विचारको रक्षाको निम्ति म अन्तिमसम्म लड्छु। त्यही हिसाबले मानवीय संवेदनाको आधारमा, मानवीयताको आधारमा अहिले प्रतिगामीहरूले कुनै खेलोफड्को गर्ने, चलखेल गर्ने, कुनै च्याखे दाउ थाप्ने, छिर्के लगाउने अवसर नपाउन्, उहाँको रिहाई होस्। र त्यो एउटा तुच्छ मौकाको तलासमा रहेका देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले छोडेका छौडाहरू, अपराधीहरूले चलखेल गर्ने मौका नपाउन् भनेर उहाँको रिहाईको मैले कामना गरेको हुँ। त्यसमा मानवता छ, मानवीय संवेदना छ र एउटा भातृत्वको झल्को पनि मैले दिएको हुँ। भनेपछि यो प्रकरणमा ज्ञानेन्द्र साईको केही दोष छैन, उहाँ निर्दोष हुनुहुन्छ। अब दोषी निर्दोषी भनेर करार गर्ने, त्यसरी तुलामा जोख्ने, कसीमा घोट्ने काम मेरो होइन, त्यो अदालतको, अझ जनताको अदालतको। अब यहाँ एकाथरी मान्छेले इमोसनल ब्ल्याकमेलिङ गरिरहेका छन् कि कर्मको फल भोग्नुपर्छ भनेर हामीले पढेका छौँ। तपाईँ जस्तो रोप्नुहुन्छ बिरुवा त्यस्तै फल लाग्छ। घृणाको बिरुवा रोप्नुहुन्छ घृणै फल्छ, जस्तो कि विष वृक्ष रोप्नुभयो भने विषै फल्छ, अरू फल दिँदैन। खिर्राको बोटमा जाइफल फल्दैन। अनि तपाईँ यदि प्रेमको, सद्भावको, विश्वासको बिरुवा रोप्नुहुन्छ भने त्यही फल्छ। गाली गलौज घृणाको संस्कृति फैलाएर केही फाइदा छैन। त्यसकारणले गर्दाखेरि सवाल यहाँ कसले कति एकदमै महान काम गर्यो, कसले कति के गर्यो भन्ने खालको भ्रामक सूचनाहरू फैलाउनु भन्दा पनि यथार्थ कुरा, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजअंश जस्तो भएर यथार्थ कुरा गर्नुपर्छ। र म तपाईँलाई यति कुरा भन्छु कि तित्राको मुखै बैरी भएपछि तित्राले दुःख पाउँछ र तित्राको अन्त्य त्यही कारण हुन्छ। त्यसकारणले गर्दाखेरि कहिलेकाहीँ मेरो पनि मुख छुच्चो होला। उहाँ र ममा फरक के छ भने म कठोर बोली वचन प्रकट गरे जस्तो गरे पनि मेरो बोलीमा शिष्टता छ, मर्यादा छ र तपाईँहरूले महसुस गर्नुभएको छ अश्लीलता छैन। त्यो फलानाकी छोरी कहाँ मरी भन्ने टाइपको छैन। यति हजार मान्छेलाई हामी मार्छौँ, जिउँदै जलाउँछौँ, जेल हाल्छौँ भन्ने खालको वाहियात घृणा फैलाउने त्यस खालको बात बहादुरी पनि म गर्दिनँ। न त सरकारभन्दा सुपर सरकार पल्टिएर लाखौँ लाख नेपाली, 80 लाख नेपालीलाई हामी बाहिरबाट ल्याउँछौँ भन्ने त्यो खालको स्याल यहाँ मचाउने आदत नै मेरो छ। त्यसकारणले गर्दाखेरि सन्तुलित हुनुपर्छ। यति हो कि म यहाँभन्दा बढी कुरा गर्न चाहन्न। यो समय तपाईँले ज्ञानेन्द्र साईको रिहाई माग गरिए पनि तपाईँहरू बिचको वैचारिक भिन्नता अझ पनि कायमै छ। त्यो त जरुर छ। कि त उहाँको विचारसँग म जोडिनु पर्यो कि मेरो विचारसँग उहाँ सहमत हुनु पर्यो। भनेपछि यो क्षणिक पपुलारिटीको लागि मात्रै तपाईँले उहाँको के भन्छ रिहाईको माग गर्नुभयो? बिल्कुल गलत। क्षणिक पपुलारिटीको लागि होइन। यो भनेको के भने एउटा राजनीतिक संस्कार, संस्कृति र विरोधीहरूलाई पनि सम्मान दिने एक खालको संस्कृति र मानवीय संवेदना, जसले कुनै पनि मान्छेहरू, फेरि अर्को कुरा के भने मेरो अर्को कुरा पनि छ, त्यो स्ट्राटेजिकल पनि होला, डिप्लोमेटिक पनि होला। मेरो भनाइ के भने यतिखेर वास्तवमै यो असान्दर्भिक कुरा गर्नु हुँदैन, बेमौसमी बाजा बजाउनु हुँदैन। एउटा इमोसनल ब्ल्याकमेलिङ गरिएको छ। अब खाद्यान्न रासन बाँडिएको हुनाले त्यसरी गिरफ्तार गरियो। कारण अरू होला, भित्री कज अरू होला। अब राज्यले धेरै सूचनाहरू एक्सपोज गर्न नसक्ला, तर यसरी बबन्डर स्याल हुइयाँ मचाइएको छ। म तपाईँलाई भन्न चाहन्छु यथार्थ कुरा भोलि बाहिर आउला, तर अहिले बेमौसमी बाजा बजाउनु भएन। यतिखेर के भन्नु पर्थ्यो भने ज्ञानेन्द्रजी तपाईँले राहत बाँड्नुभयो, तपाईँलाई थ्याङ्क्स, तर तपाईँले गाली गलौज गर्ने, सरकार विरुद्ध वक्तव्यबाजी गर्ने, नेकपा विरुद्ध विस्फोमन गर्ने अनि कालकुट ओकल्ने यो काम अहिले गर्ने नै होइन। तपाईँले कल्पवृक्ष रोप्नुभयो भने कल्पवृक्षबाट राम्रो फल लाग्छ, विष वृक्ष रोप्नुभयो भने त्यहाँबाट त्यही फल प्राप्त हुन्छ। त्यसकारण कुण्ड कुण्ड पानी मुन्न मुन्न बुद्धि भने जस्तो उहाँले आफ्नो लेभल अनुसार जसरी इन्टरप्रिटेसन गर्नुभएको छ त्यो त देखिन्छ। अहिले म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जस्तो गुरु त्यस्तै चेला। अब
उहाँलाई द्रोणाचार्य मानेर एकलव्य बनेर धेरै मान्छेले टाढाको हिमाल हेरे जस्तै आदर्श मानेका होलान्, शिरफुल बनाएका होलान्। अब के हुँदो रहेछ भने यो समाजमा नि मान्छे अनएजुकेटेड मान्छेहरू, असभ्य, अशिष्ट, भल्गर, सभ्य समाजलाई नसुहाउने बोली वचन भएका, अत्यन्तै धूर्त, अत्यन्तै रकमी, जाली फटाहा र त्यस्तै खालको मान्छे मन पर्दो रहेछ। त्यस कारणले गर्दाखेरि अधिकांश अशिक्षितहरूले भरिभराउ भएको ठाउँमा एउटा शिक्षित मान्छेलाई धज्जी उडाउनु र अशिक्षित मान्छेलाई शिरफुल बनाउनु, उसलाई नायक मान्नु ठुलो कुरो होइन। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भन्छु कि अहिले हामीले धेरै कुरा गर्ने बेला होइन। यहाँ एका दुई थरी अतिवादी तत्त्वहरू सल्लाह लागेको देखि, एका थरीले उहाँको पाउनै पुज्ने ज्ञानेन्द्र साईजीको शिरफुलै बनाउने, शिरमै राख्ने त्यो काम गर्नुभएको छ। अर्को थरी अति उग्रवादी तत्त्वहरूले खोइलाउने, भुत्लाउने, समाप्त पार्ने, पेलपाल झेलझेल ठेलठाल गर्ने काम पनि गरिरहनु भएको छ। म भन्न चाहन्छु अहिले उहाँको विषयमा नाना थरी कुरा, अब तपाईँले अघि भन्नुभयो कतिले राउटे भन्ने, कतिले एसएलसी फेल भएपछि भारतबाट किनुवा सर्टिफिकेट ल्याएको हो भन्ने, अनि कतिले रसको दानापानी खाएर उनीहरूको एजेन्टगिरी गर्ने, हनुमानगिरी गर्ने, चम्चागिरी गर्ने, नेपाललाई हुटु र तुटसीमा विभाजित गरेर जसरी रुवान्डामा 10औं लाख कतिया मत चाहियो त्यसै गरी नेपाललाई एउटा अनन्त द्वन्द्वमा होम्न स्यामुअल पी हन्टिङटनको द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर थ्योरी घोक्नेहरूको चम्चागिरी गर्ने, उनीहरूको एजेन्टगिरी गर्ने, उनीहरूको वारिसे बन्ने काम गरेको, अथवा कतिले अब राहतको नाउँमा कनिका छरेर करोडौँ उठ्ती गरेको, हिजो फ्याङ्लो झोला लिएर जुम्लाबाट झरेको मान्छे आज करोडपति भयो, रातारात गाडी चढ्ने हैसियत कहाँबाट आयो, महल कसरी जोड्यो भनेर यसरी प्रश्न उठाउने बेला अहिले होइन। तपाईँहरूले यो असान्दर्भिक कुरा गरिरहनु भएको छ, यसो नगरौँ म भन्न चाहन्छु। रविजीलाई पनि कहाँ बाँकी राखे? नेपालको नागरिकता च्यातेर अमेरिका भासिएको एउटा पूर्व अमेरिकी भनेर उहाँलाई घृणा फैलाउने मान्छेहरूको पनि कमी छैन। यहाँ योगदानलाई छायामा पारिन्छ, घृणा फैलाइन्छ। त्यस कारणले गर्दाखेरि सत्य तथ्य जे हो त्यसलाई गुण र दोषको आधारमा जनताको सामु ल्याउनुपर्छ। यतिखेर निन्दा शास्त्र फैलाउने कुरा पनि हुँदैन, यतिखेर हामीले घृणाको संस्कृति विकास गर्ने पनि होइन। सभ्य समाजले सुन्नै नसक्ने मामुवाला शब्द प्रयोग गरेको हुनाले म तपाईँलाई भन्न चाहन्छु ज्ञानेन्द्रजी, तपाईँ हामी कैयौँ कप सँगै बसेर चिया खाएका छौँ, खुदै तपाईँको टेलिभिजन च्यानलले त सङ्कटमा पनि साथ दिएको छ, तर तपाईँले जसरी एउटा गाली गलौज प्रकट गरिरहनु भएको छ, हिजो गुण गर्नेहरूलाई पनि छाड्नु भएको छैन, एउटा कृतज्ञता देखाउनु भएको छ। भोलि तपाईँलाई त्यही हतियार प्रयोग गरेर तपाईँलाई खोइलाउने भुत्लाउने काम तपाईँकै अनुयायीहरूले गर्छन्। हेर्नुहोला, समय कुमालेको चक्र घुम्छ, समय निर्मम छ। त्यस कारणले गर्दाखेरि अहिले जसरी तपाईँहरूले एउटा बोलेर नाकको डाँडी भाँच्नुपर्छ भन्ने सन्देश दिँदाखेरि आज तिमीको संस्कृति हुर्किएको छ, तपाईँलाई थाहा छ। अनि त्यसपछि तिनका बाउ फलाना तिलाना मामुवाला शब्दहरू तपाईँहरूले प्रकट गर्नाले अहिले सारा समाजमा फेसबुक सामाजिक सञ्जाल हेरिनसक्नुको छ। विपक्षीको सम्मान हुन्छ। लडाइँको मोर्चामा नेपोलियन बोनापार्टदेखि ठुला ठुला योद्धा माओ सेतुङसम्मले विपक्षी योद्धाहरूलाई सम्मान दिनुहुन्थ्यो। लडाइँमा एक अर्काको खुनको प्यासा भएको, मर्न निस्किएको मान्छेले त सम्मान दिन्थे भने यहाँ के भइरहेको छ? अर्को थरी एउटा साथी हुनुहुन्छ, सङ्घीय समाजवादी विद्यार्थी फोरमको सचिव हुनुहुँदो रहेछ। अहिले त्यो पार्टी मर्ज भएर, हुन त निर्वाचन आयोगले आधिकारिकता दिएको छैन, हामी भन्छौँ बहुराष्ट्रिय राज्यको सूत्र प्रतिपादन गर्ने त्यो फर्मुला पछ्याउने पार्टीलाई निर्वाचन आयोगमा दर्ता नगरियोस्। म तपाईँलाई अलिकति सूत्रबद्ध ढङ्गले भन्न चाहन्छु, ती साथीले राष्ट्रको कुरा गरेका छन्, जनताको कुरा गरेका छन्। म भन्न चाहन्छु देश विभाजन गर्नको निम्ति दिल्लीमा पानी पर्दा यता छाता ओढ्ने, युरो डलर भारूमा आत्मा बेचिसकेका मान्छेहरूलाई नेता मानेर तिनको अनुयायी भएर तिनलाई पछ्याएर अगाडि बढ्ने ती साथी अहिले उहाँले राष्ट्रियताको कुरा गर्न सुहाउँछ। उहाँ कुन पार्टीमा हुनुहुन्छ र? हिम्मतका साथ म फलाना पार्टीमा छु भनेर भन्न पनि सक्नु भएको छैन। अहिले त उहाँ महन्त ठाकुर, राजेन्द्र महतो, उपेन्द्र यादव, बाबुराम भट्टराईको त अलरेडी उहाँ चेला चपेटा हुँदै हो। त्यो छाता मुनि उभिनु भएको छ। उहाँले इमान्दारी पूर्वक भन्न सक्नु पर्यो। अर्को कुरा चाहिँ मैले हेर्नुहोस् धेरै कुरा गरेको होइन, जस्तो सुरेन्द्र भण्डारीजीको विगतको विषयमा मैले भनिरहनु पर्दैन। उहाँ सिआइएसँग सम्बन्धित एक्सन
एड अनि त्यसपछि एसिया फाउन्डेसन अनि क्रिस्चियन मिसनरीसँग सम्बन्धित वर्ल्ड भिजन इन्टरनेसनलको कन्ट्री कन्सल्टेन्ट, उहाँको विषयमा मैले धेरै भनिरहनु पर्दैन। अमेरिकी खुफिया संस्थासँग उहाँको आन्द्रा गाँसिएको। हिजो ज्ञानेन्द्र साईजीले उहाँसँग सहकार्य गर्नुभएको थियो। उहाँहरूकै अभियन्ताले 29,000 तलबमा परिचालन भएको पनि भन्नुभयो। अनि त्यति मात्रै होइन, बालकृष्ण न्यौपाने जस्तो ब्रान्डेड राज्यवादीसँग सहकार्य भयो। आज फेरि चोचोबोचो मिलिरहेको छ। त्यस कारणले गर्दाखेरि ताकपरे तिवारी नत्र गोतामे। अब अलिकति मौका परे आफूलाई गणतन्त्रवादी भनिदिने, अलि ज्यादा उताको मौका अनुकूल भयो भने राजावादी भनिदिने, यो खालको वैचारिक लालुपाते प्रवृत्ति, लाइपाते प्रवृत्ति, दोधारे अनि जनतालाई भ्रमित पार्ने काम गर्नु हुँदैन। हेर्नुहोस्, रङ्गीन कुवामा डुबेको स्याल अन्तत हुइयाँ काटेर नाङ्गिन्छ। त्यस कारणले गर्दाखेरि जो मान्छे जे हो, हामीमा पनि कमी कमजोरी छ, हामी त्यसलाई सच्याउँछौँ, आत्मालोचना गर्छौँ। अब मैले भन्न खोजेको कुरा के भने, वैचारिक स्पष्टताका साथ आएमा, रूपान्तरण गरेमा, आफूलाई ट्रान्सपरेन्ट हिसाबले प्रस्तुत गरेमा कुनै पनि मान्छेप्रति हाम्रो आपत्ति छैन। तर घृणा फैलाउनु भएन। सभ्य समाजले सुन्नै नसक्ने अशिष्ट, भल्गर, अत्यन्तै तुच्छ किसिमको निकृष्ट गाली गलौज गर्नु भएन र गरिमामय समाजमा गरिमामय स्थान बनाउनु पर्यो। टुटेको पढाइ छ भने जोड्नु पर्यो। म यही भन्न चाहन्छु। म सबैको, सर्वजना हितायको मान्यता राख्दै सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामयको यो जुन खालको हाम्रो अत्यन्तै शिष्ट, भलाद्मी र कल्याणकारी मान्यता छ, त्यो स्थापित हुनुपर्छ भन्ने पक्षमा आफ्नो अभिमत जाहेर गर्छु। ओके, तपाईँ राजनीतिक व्यक्तित्व, अहिले जसरी जसपाले निर्वाचन आयोगमा दर्ता गर्न लागेको आफ्नो एजेन्डामा बहुराष्ट्रिय राज्य सुहाउँदो समाजवाद भनेको छ, यो बहुराष्ट्रिय राज्य भनेको चाहिँ के हो? यसलाई अलिकति नर्मल व्यक्तिहरूले पनि बुझ्ने हिसाबमा बताइदिनुहोस् न। यो बहुराष्ट्रिय राज्य भनेको चाहिँ के हुँदो रहेछ भने, एउटा देशभित्र विभिन्न देश वा राज्य छ भन्ने मान्यतालाई फिलोसोफिकली, थ्योरिटिकली स्थापित गर्ने त्यो खालको मिसइन्टरप्रिटेसन हो। संघीयताभन्दा फरक हो कि एउटै हो? होइन, संघीयताभित्र अथवा बाहिर जेसुकै होस्, तपाईँको के छ भने राइट टु सेल्फ डिटर्मिनेसन, आत्मनिर्णयको अधिकार दुरुपयोग गरेर अन्तत देशलाई एउटा द्वन्द्वमा लगेर, साम्प्रदायिक भिडन्तमा लगेर देशलाई टुक्रा टुक्रा छिया बनाउने एउटा दाउपेच हो भन्दा फरक पर्दैन। यही सूत्रको दुरुपयोग गरेर, राइट टु सेल्फ डिटर्मिनेसनको दुरुपयोग गरेर लेनिनले एकीकरण गरेको सोभियत सङ्घलाई पनि धुजा पारियो, विभिन्न गणराज्यहरूमा विभाजित गरियो। त्यति मात्रै होइन, बोस्निया हर्जगोभिना, कोसोभो आदि इत्यादिको पनि विभाजन भएको छ। अब स्लोबोदान मिलोसेभिचले चाहँदै पनि तपाईँले देखिरहनु भएको छ, अब पूर्व युगोस्लाभिया कसरी विभाजित भयो, अनि त्यसपछि रादोभान काराजिचले कसरी बोस्निया हर्जगोभिनाको एकीकृत अस्तित्व जोगाउन खोज्दा त्यो देश चकनाचुर भयो। आज युगोस्लाभियाको अस्तित्व छैन नक्सामा, विश्वको नक्सामा। त्यस कारणले गर्दाखेरि इरिट्रियाबाट, इथियोपियाबाट इरिट्रिया यस्तै गलत फर्मुलाको आधारमा टुक्रिएको हो। अब इस्ट टिमोर तपाईँले अझ उदाहरण मेन्सन गर्नुहुन्छ भने, अब इन्डोनेसियाबाट इस्ट टिमोर कसरी अलग कियो, सनाना गुजमाहरूको के कस्तो कन्स्पिरेसी थियो, त्यो याद गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि देशको सार्वभौम सत्ता विरुद्ध नेपाल एकीकृत राज्य हो भन्ने मान्यता विरुद्ध, अहिले राष्ट्रिय सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता, भौगोलिक स्वतन्त्रता विरुद्ध, नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी विरुद्ध जसरी एउटा घातक फर्मुला ल्याइएको छ, त्यो आधारमा निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने गैर संवैधानिक हरकत गरिएको छ। खबरदार, हामी भन्न चाहन्छौँ, निर्वाचन आयोगमा थपलियाजी लगायतका धेरै देशभक्त आयुक्तहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई आशा भरोसा विश्वास छ, त्यस्तो घातक फर्मुला लिएर देशमा युद्धभन्दा चर्को नाकाबन्दी लगाई माग्ने त्यस खालका घातक मानिसहरूले चलाएको पार्टी, म त भन्छु त्यो पार्टी एकीकृत हुनुभन्दा त्यो कमजोर हुनु राम्रो हो। त्यसकारण त्यस्ता पार्टी दर्ता नगरियोस्। यदि दर्ता गर्नु छ भने पनि त्यहाँ रहेका राष्ट्रघाती, देशघाती, देशद्रोही प्रावधान झिक्नुपर्छ। त्यही भएर प्रधानमन्त्रीले चाहिँ पार्टी फुटाउनको लागि सांसद अपहरण काण्ड मचाउनु भएन? होइन, हेर्नुहोस्, दुईवटा भ्रम यहाँ फैलिएको छ। एउटा, नेकपाले कसैलाई फुटाउन चाहँदैन, बरु पार्टी जुटोस् भन्ने नेकपाको सदस्य हुन्छ। तर देशघाती, देशको राष्ट्रिय सार्वभौम सत्ता विरुद्ध चलखेल गर्नेहरू कमजोर हुन् भन्ने चाहना त हर देशभक्त नेपालीको हुनु स्वाभाविक हो। अर्को कुरा तपाईँलाई म भन्न चाहन्छु, यो अपहरणवाला जो फन्डा छ नि, अपहरण भनेको के? हाम्रो ऐन, नियम, मुलुकी ऐन, कानुनले के व्यवस्था गरेको छ भने, कुनै पनि व्यक्तिलाई उसको मन्जुरी बिना कुनै स्थलबाट उठाएर अज्ञात ठाउँमा लगेर अनि ब्ल्याकमेलिङ गर्ने, पैसा फिरौती माग्ने, उसको शरीर बन्धक गर्ने कामलाई अपहरण भनिन्छ। जबकि सुरेन्द्र यादवजी जसले अपहरणमा म परेँ भनेर अहिले केही मानिसहरूसँग हातमा हात, काँधमा काँध जोडेर
अब यो टेकु जानु हो अपराध अनुसन्धान महाशाखामा, त्यहाँ उजुरी दर्ता गर्ने कोसिस पनि गर्नु हो, दर्ता गरिएन। किन गरियोस् त्यो फजुल वाहियात कुरा, स्याल उहाँ झुटो कुरालाई स्थापित गर्नु हुँदैन पनि। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, उहाँले बकैदा टेलिभिजनहरूमा ऋषि धवला लगायतका पत्रकारहरूसँग कुरा गर्दै के भन्नुभएको छ भने मलाई कसैले अपहरण पनि गरेको छैन, हामी ससुरालीमा गयौँ, त्यहाँ भात खायौँ, अनि त्यसपछि होटलमा आयौँ। 3 जना मान्छे जसमा अपहरणको बात लागेको छ उनीहरूले 7 जनालाई अपहरण गरे। फेरि अपहरण भनिएको छ सुरक्षा गार्डसहित गाडीसहित आएका छन्, होटलमा खाना खाएका छन्, बकैदा बसेका छन्। बरु कुरा यथार्थ चाहिँ के हो भने म तपाईँलाई भन्न चाहन्छु, अब सत्ता बिना पानी बिनाको गोही जस्तो छटपटाइरहेका तत्त्वहरू बालुवाटारको एक्सिस चाहन्थे। लौ न बाबा कि दुवाई हामीलाई भेटाइदिनु पर्यो भनेर उनीहरूले भगीरथ कोसिस गरिसकेपछि फुल मन्त्रीको अफर दिनु पर्यो हामीलाई, हामी आउँछौँ, हामी पार्टी फोड्न तयार छौँ भन्नेहरूलाई ठिक छ संवाद गरौँ न त भनेर वास्तवमा बालुवाटारमा भेटवार्ता गर्नको निम्ति चाँजो मिलाउन अब पूर्व आइजी सर्वेन्द्र खनालज्यू अनि त्यसपछि महेश बस्नेतजी र किसान श्रेष्ठजीले यहाँसम्म ल्याउने चाँजो मिलाउनु भएछ। उहाँहरूकै चाहनाअनुसार होटलमा राखियो। तर आज इमोसनल ब्ल्याकमेलिङ गर्ने बरु त्यहाँ भएको के भने कुनै अज्ञात यो सबैले बुझेको जानेको त्यसभित्र चलखेल गर्ने विदेशी खुफिया संस्थाको फोन आउनसाथ त्यो फोनले कमाल जादु गर्यो। मन्त्री पद पाउनुपर्छ भन्नेहरूको नौनारी फत्रके गलो, ओर्तालु खङ्ग्रङै सुको, थाङ्नामा सुते। त्यसपछि बाबा कि दुवाई माई बाप भन्दै उनीहरू डाक्टर बाबुराम भट्टराई, राजेन्द्र महतो र महन्त ठाकुरको शिरमा साष्टाङ्ग दण्डवत, पाउमा साष्टाङ्ग दण्डवत गर्न पुगे र उनीहरूले आत्मसमर्पण गरेर अहिले समाजलाई ढाँटेर छलेर वाहियात कुरा गरिरहेका छन्। बरु यसो हुनसक्छ उनीहरूले यसो भनेको भए त्यो कुरामा बहस हुन सक्थ्यो। हामीलाई जोर जबरजस्ती गरियो अथवा हामीलाई प्रलोभनमा पारियोसम्म भनेको भए त्यो विषयमा होइन है भन्नेहरूले पनि आफ्नो मत राख्न सक्थे, हो भन्नेहरूले पनि तर्क गर्न सक्थे, त्यहाँ तर्कको गुन्जाइस हुन्थ्यो। दिउँसै रात पारेर दुनियाँलाई ढाँटेर बात बहादुरी गरेर फजुल कुरा, वाहियात कुरा, झुटो कुरा, स्याल उइयाँ गर्ने गोइबल्सका खनातीहरूलाई इतिहासले कदापि पनि माफ गर्ने छैन र उनीहरूले एक दिन खुनको रगतको आँसु बगाउनु पर्नेछ, पश्चातापको आँसु बगाउनु पर्नेछ। भनेपछि यो अपहरण काण्ड स्याल उइयाँ मात्रै हो। कसले विश्वास गर्छ? तिनैका सण्डमुसुण्ड नन्दी भृङ्गीहरू, तिनैका भूत प्रेत पिशाच मसान 64 योगिनीहरूले विश्वास गर्लान् अनि त्यो खालको भ्रमको एक तारै पनि बजाउलान्। तर सभ्य समाजले कहिले पनि यस्तो कुरामा विश्वास गर्दैन। यो फजुल कुरा हो। यो भनेको के हो भने खाना पाइन भन्दै कोकोलो गर्नेले आफ्नो गोदाममा, आफ्नो घर रूपी गोदाममा, कोठा रूपी गोदाममा कैयौँ बोरा चामल, तेल र दाल लुकाए जस्तै हो। तर पूर्व राज्य मन्त्री एकजना सांसद उहाँलाई लिनको लागि महत्तरी नै पुग्नु पर्थ्यो त? त्यो पनि 2 जना सांसद र पूर्व आइजिपी आफै। यस्तो लकडाउनको बेला छ, कोरोनाको प्रकोप छ, हामीलाई सेक्युरिटी सहित हिँड्नु पर्यो, हामी असुरक्षित भयौँ, कृपया हामीलाई रेस्क्यु गरेर ल्याइदिनु पर्यो भनिसकेपछि अब हिजो मित्रता थियो होला, मानवीय नाता पनि थियो होला, एउटा साथीत्वको हिसाबले गइदिएको होला। अब सबै भित्री कुरा त मैले जानेको छैन। मैले सर्वेन्द्र खनालजीसँग कुराकानी गरेको थिएँ, किसान श्रेष्ठजीसँग पनि कुराकानी गरेको थिएँ। महेशजी त मेरो पुरानो चिर परिचित हुनुहुन्छ। उहाँहरूको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री, उहाँहरू दुधले नुहाएको 24 क्यारेटको हिरामा हिरा, कोहिनूर हिरा जस्तो अत्यन्तै पवित्र गङ्गाजी नुहाएको भन्दिनँ। कमी कमजोरी उहाँहरूको पनि होला, तर उहाँहरूले आफ्नो क्षेत्रमा गरेको योगदान, उहाँहरूले गरेका राम्रा कामहरूलाई, सकारात्मक कामलाई छायामा पारेर आज हेर्नुहोस् इन्स्टिट्युसन विरुद्ध भ्रम फैलाइएको छ। नेकपा सरकार जस्तो संस्थालाई हिलो छ्याप्ने कोसिस गरिएको छ। नेपाल प्रहरी जस्तो एउटा अपराध अनुसन्धानमा डिग्निफाइड संस्थाको रूपमा कहलिएको संस्थालाई बदनाम गर्ने कोसिस गरिएको छ। मोहम्मद अफ्ताब आलम जो हाउभाउ कटाक्ष हेर्दा अनि काटीकुटी हिटलर जस्तो देखिन्थे, त्यस्तो हिटलर जस्तो मान्छे जसले 13 जनालाई जिउँदै इटा भट्टीमा एकै चिहान बनाएर नेपालको दादा इदी अमिनको अर्को संस्करणको रूपमा विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र शाहयोगभन्दा पनि खतरनाक बर्बर एउटा तानाशाहको रूपमा प्रस्तुत गरेको थियो। त्यसको कठालो कराप ज्याप बनाएर त्यसलाई न्यायिक हिरासतमा ल्याउने जिम्मेवारी निर्वाह गरेको यो नेपाल सरकार, त्यसको आदेश तामेल गरेको यो पूर्व आइजी सर्वेन्द्र खनालजीलाई बदनाम गर्ने तानाबाना बुनिएको छ। भक्तपुर र तनहुमा गएर हेर्नुहोस् विकास निर्माणका क्रियाकलापहरू, उहाँहरू कमजोरी मुक्त हुनुहुन्छ मैले भनेको छैन, तर साथीत्वको हिसाबले अब अलिकति के भने पोलिटिकल स्ट्राटेजी पनि होला, कूटनीति पनि होला, त्यसमा उहाँहरू जानुभयो होला। त्यसमा मैले धेरै राजनीतिकमा यस्ता कुराहरू हुन्छन्, तर यहाँ हुँदै नभएको कुरा स्थापित गर्नको निम्ति अपहरणले वाहियात कुरा फेरि आफैले भनेको छ, बाबा हो हामीलाई कसैले अपहरण गरेको छैन। अब प्रदीप यादवजीले भन्नुभयो, उहाँहरूकै पार्टीको सांसद, अब मन्त्री पद खानको निम्ति हिरिक
ढुक्क भएर रियाल सुहाएर मेरो भाषामा भन्नुपर्दा प्रकाश पौडेलको गीतको भाव जस्तै नाइ मलाई टेकेटी चाहिन्छ भनेर उफ्री गरे जस्तै नाइ मलाई सत्ता चाहिन्छ मन्त्री पद चाहिन्छ भनेर हाप र झाप गर्दै 12 हाते पटुकी कसेर काठमाडौँ आएकाहरू भोलिपल्ट रातारात यो फ्रान्स काफ्काको मेटामर्फोसिसको यो एउटा मान्छे सपनामा किरो भए जस्तै अघिल्लो रात मान्छे थिए भोलिपल्ट किरो भए जस्तै त्यो किरोमा रूपान्तरित भएकाहरूले वाह्यात किसिमको यो समाजलाई नै ढाँट्ने छल्ने अनि मिसलिड गर्ने मिसगाइड गर्ने मिसइन्टरप्रिटेसन गर्ने काम गरेका छन्। यसले उनीहरूलाई इतिहासमा चैनले निन्द्रा सुत्न दिनेवाला छैन। हस्, तपाईँलाई समय र सम्वादको लागि धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यो कुनै व्यक्तिलाई खुइलाउने भुत्लाउने काम गर्दिनँ, कसैलाई शिर फुल बनाएर पनि हिँड्दिनँ र म छिटोभन्दा छिटो साईजीको रिहाई होस् र प्रतिगामीहरूले चलखेल गर्ने खेलोफड्को गर्ने मौका नपाउन् अनि सस्तो प्रचारबाजी गर्ने स्टन्टबाजी गर्ने र लोकतान्त्रिक गणतन्त्र विरुद्ध घृणा भाव फैलाउनेहरूले पनि ढिम्किन नपाउन् भन्ने हिसाबले मैले यी कुराहरू राखेँ र जे जति विषयमा तपाईँले अब वास्तवमै अमूल्य प्रश्न राखेर मलाई उत्तर दिने मौका दिनुभयो। तपाईँको यो प्रसिद्ध पिएनपी मिडिया र व्यक्तिगत रूपमा युवराजी र क्यामराम्यान साथीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुन्नेलाई सुनकोमाला, भन्नेलाई फुलकोमाला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा पनि परिजाला। म यही भन्न चाहन्छु। हस्त, नमस्कार, अभिवादन।